Hello, it's me, Maya. Welcome to our college. My college, ma. Woohoo, so beautiful, isn't it? First of all, kei kura haru share garna. Sharing is the way of caring, bhaninchha ni ta, tei bhaera la. Ma hal South Korea ma aile bachelor gardai chu. Hami jasto middle class family ko manche haru padhaiko silsilama bidesh jinu pardaheri के हुँदो रहेछ भने साथीभाइले मेसेजहरू गर्दाखेरि अब सधैँ मेसेज उहाँहरूले मेसेज गर्नुभयो भने सिधै हामीले डाइरेक्ट रिप्लाई नदिने टाइम पनि हुन सक्दो रहेछ किनभने हामी पार्ट टाइम जब र एजुकेसनलाई म्यानेज गर्दा गर्दै चाहिँ टाइमको अपुगको कारणले गर्दाखेरि अलिक उनीहरूले रिप्लाई दिन नपाउने भन्नाले अलिक कनेक्ट गर्न कनेक्ट भइरहन नसक्ने त्यस्तो कारणहरूले चाहिँ साथीहरूले हो तिमी त विदेश गएको मान्छे पुरा ठुलो भएछौ है हामीलाई त बिर्सिएछौ है भन्ने क्वेसनहरू धेरै गर्ने अनि किनभने यहाँको सिचुएसन कस्तो छ यहाँ म कसरी बसिरहेको छु त्यो त मलाई मात्रै थाहा छ नि त किनभने मैले मात्र भोगेको छु त्यही भएर हजुरहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने आफ्नो पीडा आफूलाई थाहा हुँदो रहेछ जो आफूले पढेपछि आफैले मात्र थाहा हुँदो रहेछ नि त आफ्नो विदेशमा रहनु हुने साथीहरूलाई चाहिँ नराम्रो नसोचिदिनु होला टाइम दिन नपाउँदाखेरि टाइम दिन मन त कसले हुन्न तपाईँ आफै सोच्नुहोस् त मलाई 100% मेरो साथीहरूलाई होइन टाइम दिन मन लाग्छ आफ्नो फ्यामिलीलाई टाइम दिन मन लाग्छ तर म बाध्य त बस आफ्नो पढाइ र पार्ट टाइम जबलाई पनि अगाडि बढाउनुपर्छ इट्स टु हार्ड टु यो स्ट्रगल यहाँ अर्काको देशमा स्ट्रगल गर्न गाह्रै हुन्छ त्यो मलाई अब मैले भोगिसकेको छु अब हजुरहरूले पनि बुझ्नुहुन्छ होला अनि बाँकी रह्यो आजको कुरा कोरिया आउन चाहनु हुने स्टुडेन्टको लागि आफू कुन इन्टेकमा जाँदा बेस्ट हुन्छ अनि त्यसपछि आफूले एप्लाई गर्दाखेरि खर्च कति लाग्छ भिजा आउनको लागि कति टाइम लाग्छ र टपिक लेभल किन चाहिन्छ कुन कुन सर्टिफिकेट र कहाँ कहाँ गएर छाप लाउने भन्ने कुरा गाविसमा कुन कुन कागजपत्र बनाउने अथवा कागजातहरू बनाउने र नोटरी कहाँ गर्ने ककसको गर्ने एनओसी कहाँ बनाउने यी सबै जानकारीहरू म हजुरहरू सामु दिनेछु साथमा रहनुहोला र माया साथ र सपोर्ट गरिरहनुहोला सबैजनालाई हावा गुड डे